नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ लगातार बढ़िरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो यसअघि गत वैशाख एक्काइस गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो उक्त दिन सुन प्रतितोला एक लाख एघार हजार आठ सय रुपियाँमा कारोबार भएको थियो आज सुन प्रतितोला एक लाख बाह्र हजार रुपियाँ पुगेको छ यो मूल्य पछिल्लो रेकर्ड भन्दा दुई सय बढ़ी हो अघिल्लो कारोबार दिन अर्थात् मंगलबार तोलामा दुई हजार चार सय बढेको सुन मूल्य आज प्रतितोला एक हजार पाँच सय रुपियाँ बढेको हो नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुन प्रतितोला एक लाख बाह्र हजार रुपियाँ र तेजावी सुन प्रतितोला एक लाख एघार हजार चार सय पचास रुपियाँमा कारोबार भइरहेको छ मंगलबार छापावाल सुन प्रतितोला एक लाख दस हजार पाँच सय रुपियाँ र तेजावी सुन प्रतितोला एक लाख नौ हजार नौ सय पचास रुपियाँमा कारोबार भएको थियो त्यसै बुधबार चाँदीको मूल्य पनि बढेको छ आज चाँदी प्रतितोला तेह्र सय पञ्चानब्बे कारोबार भइरहेको छ मंगलबार चाँदी प्रतितोला तेह्र सय पचहत्तर रुपियाँमा कारोबार भएको थियो मंगलबारको तुलनामा बुधबार चाँदी प्रतितोला बिस रुपियाँ बढेको हो आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रतिआन्ज उन्नाइस हजार बैसठी अमेरिकी डलरमा कारोबार भइरहेको छ बजेटले सुनको भन्सार शुल्क बढाएपछि दुई दिनको अवधिमै सुनको मूल्य उन्चालिस सय रुपियाँले बढेको छ आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट मार्फत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विलासिताको बस्त को रूपमा सुन र चाँदीमा भन्सार शुल्क पन्ध्र प्रतिशतले वृद्धि गरेका छन् आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि पुँजी बजार मापक नेप्से परिसूचक पनि लगातार घटिरहेको छ शेयर बजार लगानीकर्ता आयकरमा समेटिने त्रासले बजारप्रति लगानीकर्ताको विश्वास घट्दै गएको छ